श्री परिक्रमा ग्रन्थ प्रकरण 2 मङ्गलाचरण धामको वर्णन। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, मेरो कुरालाई सुन्नुहोस्। मूल घर परमधाम नै हाम्रो जीवन हो। यही परमधामलाई आफ्नो हृदयमा धारण गर्नुहोस्। यो संसारमा जति पनि धर्मशास्त्रहरू एवं सन्त महापुरुषहरूका वाणीहरू छन्, त्यसमध्ये यो तारतम ज्ञान कलश समान हुनाले शब्दातीत कहलाउँछ। यसमा पनि परमधामको वर्णन त कलशमाथि चढाइएको अर्को कलश समान छ। त्यो भन्दा पनि माथि अब म प्रेमको ध्वजालाई प्रतिष्ठित गर्दैछु। हे ब्रह्म आत्माहरू हो, आजसम्म वेद तथा कतैब ग्रन्थका गूढ रहस्यहरू स्पष्ट भएका छैनन्। सुरुदेखि लिएर अहिलेसम्म कसैले पनि यी रहस्यहरूलाई स्पष्ट गरेका छैनन्। यो जगतको जीवहरूमा विद्यमान स्वप्नको बुद्धि वैकुण्ठ शून्य निराकार तथा निरञ्जनसम्म मात्रै पुग्न सक्दछ। यसैले हे ब्रह्म आत्माहरू हो, यहाँको यस बुद्धिद्वारा शून्यलाई नाघेर पारी जान सकिँदैन। जो व्यक्तिले स्वप्नको बुद्धिद्वारा वेद र कतैब ग्रन्थका गूढ रहस्यहरूलाई स्पष्ट गर्ने प्रयत्न गरे, उनीहरू मात्र अनुमान गर्नको कारणले गर्दा ती रहस्यहरूलाई स्पष्ट गर्न सकेनन् र शब्दको 12 मात्राहरूमा नै सीमित रहन गए। अनेक साधुजनहरूले आफ्नो नश्वर जिब्रोद्वारा शब्दातीत अखण्ड भूमिकाको वर्णन गर्ने प्रयत्न गरे, तर पनि उनीहरूको बुद्धि मोह जगतको हुनाको कारणले उनीहरूको शब्दले क्षर जगत भन्दा परको अखण्ड वस्तुलाई वर्णन गर्न सकेन। 5 तत्त्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाश तथा 3 गुणद्वारा बनेको मोह अहङ्कार युक्त यी 14 लोकहरूलाई धारण गरेर यो शून्य रूपी द्वैत निराकार र निरञ्जनको रूपमा अवस्थित छ। जब प्रकृति प्रलय अथवा महाप्रलय हुनेछ, तब सबै तत्त्वसहित सगुण तथा निर्गुण आदिको साथसाथै यी सबै द्वैत निराकार निरञ्जन शून्य आदिको लय हुँदछ। यी सबैभन्दा पर अखण्ड भूमिको वर्णन गर्नेवाला अद्वैत वाणीलाई शब्दातीत भनिन्छ। अतः जागृत बुद्धि बिना यो द्वैतको बुद्धिले कसरी अद्वैत तत्त्वलाई जान्न सक्दछ? यो जगतमा अनेक पैगम्बर, तीर्थङ्कर तथा अवतारहरू प्रकट भएका छन्, तर उनीहरूले पनि यो जगतमा प्रचलित ब्रह्म विषयक भ्रान्तिहरूलाई मेटाएर कसैलाई पनि निर्विकार बनाएनन्। आजसम्म 3 लोकहरूमा स्वप्नको बुद्धिले कार्य गरिरहेको थियो। यस्तो समयमा बुद्ध अवतार सद्गुरु श्री देवचन्द्रजी महाराज तारतम ज्ञान रूपी जागृत बुद्धि लिएर श्री 5 नौतनपुरी धाम जामनगरमा प्रकट हुनुभयो। अब त यस्तो ब्रह्म स्वरूप बुद्धजी प्रकट हुनुभएको छ, जसले सबै सृष्टिहरूलाई निर्मल बनाएर मोह अहङ्कारलाई उडाइदिनुहुनेछ, साथै सबैलाई अखण्ड सुख प्रदान गर्नुहुनेछ। उहाँकै आदेशद्वारा मैले ब्रह्म आत्माहरू समक्ष सबै धर्म ग्रन्थहरूको गूढ रहस्यलाई स्पष्ट गरेको हुँ। अब यही ब्रह्मवाणीका माध्यमद्वारा सबै ब्रह्म आत्माहरू अखण्ड सुखको अनुभव गर्नेछन्। सद्गुरु श्री देवचन्द्रजीले मलाई प्रकाशमय कुञ्जी समान तारतम ज्ञान प्रदान गर्नु भएर यस प्रकारले आदेश दिनुभयो, अब तिमी अक्षर भन्दा परको ढोका खोलेर
ब्रह्म आत्माहरूलाई परमधाममा बोलाएर लिएर आऊ। सद्गुरुको आदेशद्वारा अब म ती ब्रह्म आत्माहरूलाई प्रकट गर्दछु, जसले परमधामका लीलाहरूलाई प्रकाशित गर्नेछन्। किनकि अखण्ड परमधामको धनीले स्वयं सद्गुरुका रूपमा यहाँ अवतरित भएर परमधामको पहिचान गराइदिनुभयो। धामधनीले ब्रह्म आत्माहरूका लागि ब्रजरास एवं जागनी गरी यी 3 ब्रह्माण्डहरूलाई रचना गरिदिनुभयो। साथै स्वयं आफै यस जगतमा अवतरित भएर ब्रह्म आत्माहरूको मनोरथ पूर्ण गरिदिनुभयो। अब 14 लोकका सबै जीवहरूलाई अखण्ड सुख प्राप्त हुनेछ। ब्रह्म सृष्टिको प्रतापले सबै जीवहरूलाई परब्रह्म परमात्माको दर्शन हुनेछ। म स्वप्नको बुद्धिलाई छोडेर जागृत बुद्धिद्वारा अखण्ड परमधाम तथा त्यहाँको अनन्त सुखहरूलाई वर्णन गर्दछु। भौतिक जिब्रोद्वारा हुने वर्णनलाई छोडेर अद्वैतको बुद्धि एवं अद्वैतकै जिब्रोद्वारा महामतीले यही द्वैतमय भूमिमा बसेर अखण्ड परमधामको कुरा बताइरहनु भएको छ। क्षर जगत शून्य, निराकार, निर्गुण, निरञ्जन आदि नश्वरतालाई छोडेर क्षर अक्षर भन्दा पर अक्षरातीत परमधामको यो मङ्गलाचरण हो।